नमस्कार। कक्षा 9 का प्यारा प्यारा विद्यार्थी भाइ बहिनीहरू, आज हामी नेपाली विषय अन्तर्गत पाठ 4 को निवेदन शीर्षकमा छलफल गर्दैछौँ। आउनुहोस् आजको कक्षामा सक्रिय सहभागी रहनुहोस्। आजको कक्षा व्यावहारिक लेखनका लागि, निबन्ध लेखनका लागि अत्यन्त महत्त्वपूर्ण छ। त्यसैले विद्यार्थी भाइ बहिनीहरू आफ्नो किताबका साथसाथै अभ्यास पुस्तिका र कलम पनि लिएर तम तयार हुनुहोस् है त। ल सुरु गरौँ। हामी छलफलबाट सुरु गर्दैछौँ आजको कक्षा। ल हेर्नुहोस् त, तलका चित्र हेर्नुहोस् र चित्रका बारेमा छलफल पनि गर्दै जानुहोस्। तपाईको कक्षामा यी चित्रहरूले तपाईहरूलाई छलफलका लागि प्रशस्त मार्ग निर्देश गर्दछन्। अब यो चित्र बोल्छ, देख्नुभयो। यहाँ एकजना छात्रा केही लेख्दै हुनुहुन्छ। अनुमान गर्नुहोस् त के होला, के लेख्दै हुनु होला? हो, तपाईहरूको अनुमान सही छ। तपाईहरूले के भन्नुभयो? चिठी लेखेको जस्तो लाग्यो भन्नुभयो, होइन त? पक्कै पनि हुनुपर्छ। ल त्यस्तै अब अर्को चित्र हेर्नुहोस् है। यहाँ हो, चिठी लेखिसकेपछि चिठी कसरी पुर्याउने? चिठी पुर्याउने विभिन्न माध्यम छन्, होइन त? त्यसका लागि पत्र मञ्जुसा अर्थात् चिठी खसाल्ने निश्चित थानमा रहेको बाकसमा खसाल्नुपर्छ। त्यो चिठी खसाल्ने बाकसलाई के भनिन्छ रे? पत्र मञ्जुसा, होइन त? ल पत्र मञ्जुसा। अब त्यहाँ खसालिसकेको चिठी, यसरी चिठी हामी आफूले चाहेको व्यक्तिकोमा पुर्याउन सक्छौँ अनि यसरी हुलाकी दाइले सम्बन्धित व्यक्तिको हातमा पुर्याइदिनुहुन्छ, होइन त? यसरी लेखिएको चिठीलाई अर्को व्यक्ति समक्ष पुर्याउने प्रक्रिया देख्नुभयो, होइन त? त्यस्तै अर्को चित्र हेर्नुहोस् त। अब यसरी प्राप्त चिठीलाई सम्बन्धित व्यक्तिले पढेर सम्बन्धित सूचना, सम्बन्धित विषयवस्तु, सम्बन्धित कुराको बारेमा समग्र जानकारी लिनुहुन्छ अथवा यसरी चिठीको ब्यौरा प्राप्त गर्न सकिन्छ। अब यसका साथसाथै आजको युग त अझ अगाडि गइसक्यो। हिजोको जस्तो चिठी पत्र मञ्जुसा मार्फत एक व्यक्ति अथवा हुलाक मार्फतबाट चिठी जाने प्रक्रिया लामो भइसकेको छ अनि धेरै समय लाग्ने भइसकेको छ। अब त वर्तमान समयमा विज्ञान र प्रविधिको कारणले धेरै कुराहरू सहज, सरल र छिट्टोभन्दा छिट्टो समयमा द्रुत गतिले वैज्ञानिक तरिकाबाट प्राप्त गर्न सक्ने, वैज्ञानिक तरिकाबाट सुविधा लिन सक्ने समय आइसकेको छ। त्यसैले अहिले त त्यसरी चिठी लेखेर खाममा राखेर अनि पत्र मञ्जुसामा खसाल्दै अनि हुलाकबाट अर्को व्यक्ति समक्ष पुर्याउनु पर्ने अवस्थाबाट पनि आज हामी पार गर्दै आइसकेका छौँ। अहिले वर्तमान अभ्यासमा के कुराहरू छन्? ल भन्नुहोस् त। हो, मैले उदाहरणका लागि एउटा यहाँ प्रस्तुत गरिसकेको छु। यो चिठी पत्र भनेको के हो? सूचना आदान प्रदानको अभ्यास हो अथवा एक व्यक्तिका कुराहरू अर्को व्यक्ति समक्ष पुर्याउने, अर्को व्यक्तिका कुराहरू आफू समक्ष आइपुग्ने, यो आदान प्रदानको प्रक्रिया नै के हो? चिठी हो। त अब हामी इमेलका माध्यमबाट पनि अब हामी अभ्यास गर्न सक्छौँ अथवा हाम्रा कुराहरू पुर्याउन सक्छौँ। त्यस्तै अरू पनि साधनहरूको विकास भइसकेको छ। के भन्नुहोस् त? हो, अहिले त हामी मेसेन्जरबाट तत्काल कुराकानी गर्न सक्छौँ। जुनसुकै विश्वको जुनसुकै कुनामा बसेको व्यक्तिलाई पनि हामी मेसेन्जरका माध्यमबाट छलफल गर्न सक्छौँ, कुराकानी गर्न सक्छौँ अनि अहिले त प्रत्यक्ष आम्ने सामने बसेर अनुहार हेराहेर गरेर कुरा गर्न सक्ने अवस्थामा आइपुगेका छौँ, होइन? लेखिएका भावनाहरू, कलमबाट पोखिएका कुराहरू मात्रै होइन, अब त हामी आम्ने सामने बसेर
कुराकानी गर्न सक्छौँ, आफ्ना मनका कुराहरू निर्धक्क बन्न सक्छौँ, होइन त? त्यस्तै गरी अर्को माध्यम पनि छ जुन टेलिफोनको माध्यमबाट पनि हामी कुराकानी गर्न सक्छौँ। त्यस्तै गरी रेडियो सञ्चारका माध्यमहरू, टेलिभिजनहरूका माध्यमबाट पनि हामी आफ्ना कुराहरू अथवा सूचनाहरू आदान प्रदान गर्न सक्छौँ। त्यस्तै पत्र पत्रिका पनि छन्, अनलाइनका माध्यमहरू पनि छन्। यसरी अहिले वर्तमान अवस्थामा त सञ्चारले, विकासले, विभिन्न पक्षले फड्को मारिसकेको अवस्था छ। त्यसले गर्दाखेरि अब हामी सहज युगमा छौँ। यी वर्तमान अभ्यासका कुराहरू हुन्। तपाईहरुलाई पनि यो राम्ररी थाहा छ। तपाईहरु सबैले, अधिकांश विद्यार्थीहरूले पनि यसको प्रयोग गर्नुभएको छ, होइन? अहिले त कतिपय त यो कोभिडको समयमा अनलाइन कक्षाहरू पनि सञ्चालन भए, होइन? अहिले पनि हामी विद्यार्थीहरूको मेसेन्जरहरू ग्रुप बनाएर विभिन्न किसिमका सूचनाहरू राख्ने, आदान प्रदान गर्ने, छलफल गर्ने, कुराकानी गर्ने, हामीले यसलाई प्रयोग गर्दै जान थालेका छौँ। यसरी अब हाम्रो यी सूचना आदान प्रदानका कुराहरू अर्थात् इमेल, मेसेन्जर, टेलिफोन, रेडियो, पत्रपत्रिका, टेलिभिजन, अहिले तपाईहरु भर्चुअल क्लास हेरिरहनु भएको छ, टेलिभिजनबाट प्रसारण भइरहेको क्लास तपाईहरुको लागि उपयोगी भइरहेको छ, होइन त? यसरी अब समयले फड्को मारेको अनि विकासले फड्को मारेको प्रमाणितको कुरा हो। त्यति मात्र होइन, अब हामी यी माध्यमहरूलाई हाम्रो पठन पाठनका विषयमा, हाम्रो अध्ययन अध्यापनका विषयमा अनि हाम्रो शिक्षणका विषयहरूमा अनि हामीलाई रुचि लागेका कुराहरूको बारेमा, विभिन्न किसिमका खोज अनुसन्धानका कुराहरूमा अनि हाम्रो सिकाइलाई अझ सहजीकरण गर्ने सम्बन्धमा हामीले यसलाई उपयोग गर्न सक्छौँ। अर्थात् सक्छौँ भन्दा पनि अझ यसलाई उपयोग गर्नुपर्छ, होइन त? यसरी हामी अब आफ्नो अनुकूल, आफूलाई आवश्यकता परेको, हामी विद्यार्थी भएकोले पठन पाठनका कुरा, हाम्रो पाठसँग सम्बन्धित कुरा, विषयवस्तुसँग सम्बन्धित कुरा, यस्ता कुराहरू चाहिँ हामीले अगाडि लैजानुपर्छ र यी साधनहरूमा हामीले यी कुराहरू प्रयोग गर्यौँ भने हाम्रा लागि उपयोगी साबित हुन्छ। अनि यो त अहिले गुरुको रूपमा पनि विकास भइसकेको कुरा विद्यार्थी भाइ बहिनीहरूलाई जानकारी नै छ। ल, अब हामी थप क्रियाकलापतिर लागौँ। अब अहिले भनिरहेका कुराहरू यी व्यावहारिक लेखनतिर पर्दछन्। व्यावहारिक लेखनभित्र के कुराहरू पर्छन्? चिठी मात्रै होइन, व्यावहारिक लेखनभित्र अन्य कुराहरू पनि पर्छन्। जस्तै भन्नुहोस् त, एउटा त चिठी भयो। ल, तपाईहरु पनि छलफल गर्दै जानुहोस्, सोच्दै जानुहोस्, ल भन्दै जानुहोस् र टिप्दै जानुहोस्। हो, निवेदन पनि व्यावहारिक लेखनभित्र पर्छ। त्यस्तै गरी निमन्त्रणा लेखनका कुराहरू, ओहो हामी विवाह, व्रतबन्ध आदिका लागि कुनै पास्नी अथवा कुनै किसिमका इही आदिमा चाहिँ हामी यस्ता किसिमका निमन्त्रणा पत्रहरू लेख्ने गर्छौँ। अनि शुभकामना, बधाई, अभिनन्दन पत्र, यी पनि त महत्त्वपूर्ण कुरा हुन्। आजको समयमा हामी केही खुसियाली हुँदा शुभकामना लिने दिने गर्छौँ, बधाईहरू ज्ञापन गर्छौँ, कसैलाई सम्मान गर्ने अथवा अभिनन्दन गर्ने किसिमका कार्यहरू गर्छौँ। यी पनि त हामीले व्यावहारिक जीवनमा सिक्नुपर्ने कुराहरू हुन्। हो, यी सबै व्यावहारिक लेखनभित्र। यति मात्रै हो त? अरू पनि होलान् नि। ल, सम्झनुहोस् त। हो, विज्ञापनका कुराहरू, आवश्यकता सम्बन्धी सूचनाहरू, यी पनि त व्यावहारिक लेखनभित्रै आउने कुराहरू हुन् नि। अब अझै सोच्नुहोस् त, अरू के होला? हो, भरपाई, तम्सु, सम्झौता पत्र आदि पनि व्यावहारिक लेखनकै पक्षहरू हुन्। अब समवेदना आदि, कोही मानिसको दुःखद निधन हुँदा हामी हार्दिकता प्रकट गर्छौँ, समवेदना प्रकट गर्छौँ, त्यहाँ दुःख प्रकट गर्छौँ। हो, त्यो दुःख प्रकट गर्ने पनि एउटा कुनै तरिका हुन्छ, सिलसिलाबद्ध हुन्छ, त्यसका तरिकाहरू हुन्छन्। ती सबै कुराहरू चाहिँ हामी यसरी सबै चिठी, निवेदन, निमन्त्रणा, शुभकामना, यी सबै एक किसिमका चाहिँ औपचारिक सिस्टममा जाने किसिमका कुराहरू भए। त्यसैले त्यसको लेखनसिप हामीले जान्नु अति आवश्यक छ। यी हाम्रो दैनिक व्यवहारमा, दैनिक जसो व्यवहारमा आइरहने कुरा, घर व्यवहारमा आइरहने कुरा, सामाजिक प्रचलनमा आइरहने कुराहरू हुन्। त्यसैले यी कुराहरू कसरी प्रकट गर्ने होला, त्यसका कस्ता तरिकाहरू होलान्, त्यो कुरा हामीले थाहा पाउनु आवश्यक छ। त्यसो भएदेखि यो सरसर्ती हामी चिठी, निवेदनका कुराहरूमा अलिअलि छोटो परिचय गरौँ, है त? ल, हेर्नुहोस् त, चिठी भनेको के रहेछ त? चिठी भनेको खबर आदान प्रदानका साधनमध्ये
चिठी पनि एक हो। आफ्ना कुराहरू, भनाइहरू, व्यावसायिक पक्षहरू अरू समक्ष पुर्याई कार्य सम्पन्न गर्ने पत्रलाई चिठी भनिन्छ। त्यसै गरी व्यक्ति तथा व्यक्ति र संस्था तथा संस्थाबीच एक अर्कालाई सम्बोधन गरेर लेखिने पत्रलाई नै चिठी भनिन्छ। भाइ बहिनीहरूलाई थाहै छ यो कुरा। त्यसो भए अब यो चिठी चाहिँ कति प्रकारका हुन्छन् होला, अनि हामीले अहिले पढ्दै गरेको अथवा हामीले निवेदनको कुरा छलफल गर्ने भन्यो, यो निवेदन चिठीभित्र पर्छ कि पर्दैन? ल भन्नुहोस् त। हो, चिठीभित्र घरायसी चिठी पर्छन्, होइन? व्यापारिक चिठी पनि पर्छ, त्यस्तै गरी कार्यालयीय चिठी पनि पर्छ। अब यो कार्यालयीय चिठीसँग सम्बन्धित कुराहरू नै निवेदनभित्र पर्ने गर्छ। अब घरायसी चिठी घर व्यवहार वा व्यक्तिगत चासोका विषयवस्तु समेटी आफ्ना आमा बुवा, साथीभाइ, बन्धुबान्धव, आफन्तलाई, साथीभाइलाई लेखिने चिठी नै के हो? घरायसी चिठी हो। यस्ता चिठीलाई घरायसी चिठी भन्ने गरिन्छ। त्यस्तै व्यापारिक सिलसिलामा, व्यापार प्रवर्धन गर्ने हिसाबमा अथवा खरिद बिक्रीका सम्बन्धमा गरिने कारोबारसँग सम्बन्धित चिठी चाहिँ के हुन्? व्यापारिक चिठी हुन्। र हेर्नुहोस् त, व्यापार व्यवसायका उद्देश्यले लेखिने चिठीलाई व्यापारिक चिठी भनिन्छ। अनि त्यस्तै गरी एउटा व्यापारीले अर्को व्यापारीलाई अथवा एक संस्थाले अर्को संस्थालाई माल सामान माग र आपूर्ति तथा लेनदेनका सम्बन्धमा वा खरिद बिक्रीका सम्बन्धमा यस किसिमको चिठी लेख्ने गरिन्छ। हामीले त्यो पनि जान्नु आवश्यक छ, होइन? त्यस्तै गरी अब यो कार्यालयीय चिठी भनेको यो औपचारिक किसिमको चिठी हो। कार्यालयीय प्रयोजनका लागि लेखिने चिठीलाई कार्यालयीय चिठी भनिन्छ। यस्तो चिठी कुनै व्यक्तिले कुनै कार्यालय वा कुनै कार्यालयको प्रमुखलाई सम्बोधन गरी लेख्ने गर्छ। यो औपचारिक किसिमको चिठी हो। यस्तो चिठीलाई निवेदन पनि भनिन्छ। त्यसैले हामीले आज छलफल गर्न लागेको विषयवस्तुमा हामी आइपुगेका छौँ, निवेदन। त यो औपचारिकको लेखन हो। औपचारिक लेखन भएको कारणले यसलाई सिलसिलाबद्ध, नियमसम्मत, शिष्ट र मर्यादित भएर, विनम्र भएर लेख्नुपर्छ र विषयवस्तुलाई खुलस्त पारेर लेख्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरूले भनेको कुरा ठिकै हो, यसको पनि केही तरिकाहरू होला नि भनिदिन पाए हुन्थ्यो। ठिकै छ, म त्यतैतिर पनि छलफल गराउँछु नि भाइ बहिनीहरूलाई, है? निवेदन कसरी लेख्ने, के यही विषयमा छलफल गर्ने हो त? ल, निवेदन भनेको त के हामीले थाहा पायौँ, कार्यालयीय प्रयोजनका लागि लेखिने चिठी, यो औपचारिक किसिमको चिठी। यस्तो चिठी शिष्टतापूर्वक लेख्नुपर्छ, नियमबद्ध ढङ्गले लेख्नुपर्छ भन्ने किसिमका कुराहरू भए। अनि तपाईँहरूले चिठी लेख्नु भएको छ नि, तपाईँ जस्तो आफ्नो कक्षा शिक्षकलाई लेख्ने गर्नुभएको छ, विद्यालयका प्रधानाध्यापकलाई लेख्ने गर्नुभएको छ, होइन? अन्य सङ्घ संस्थालाई, क्लबहरूलाई पनि लेख्ने गर्नुभएको होला। यहाँ चाहिँ यो समस्या छ, यसरी समाधान गरिदिनु पर्यो भन्ने किसिमको बेहोरा हालेर चिठी लेख्नु भएको छैन? पक्कै पनि होला। अनि तपाईँहरूले त्यहाँ लेख्दाखेरि पनि त बेहोरा त मिलाउनु भएको छ। अब तपाईँहरूले लेखेको बेहोरा ठिक थियो कि थिएन कि अब आज हामी अझ बढ्ता छलफल गर्छौँ र हामी एउटा निष्कर्षमा पुग्छौँ, हुँदैन त? ल, त्यसो भएदेखि हेर्नुहोस् है, निवेदन लेख्ने निश्चित कुरा, निवेदन लेख्दाखेरि केही कुराहरू हामीले ध्यान दिनुपर्छ, निश्चित कुराहरू, प्रक्रियाहरू पुरा गर्नुपर्छ। अनि त्यसैले त त्यो औपचारिक भनिएको नि। औपचारिक चिठीमा त सिलसिलाबद्ध मिलेको, त्यो सबै ढाँचाहरू मिलेको हुनुपर्छ नि त, होइन? ल, त्यसो भए के गर्नुपर्छ? निवेदन लेखिने कागजको माथि दायाँतिर मिति लेखिन्छ। जस्तै आजको मितिमा चिठी लेख्नु पर्यो भने हामी चिठी लेख्ने कागजको यो भाग, दायाँतिरको भागमा यसरी के लेख्ने गर्छौँ? मिति भनेर यसरी लेख्ने गर्छौँ। ल, आज भन्नुहोस् त कति गते हो? जस्तो 2079 साल आषाढ आज कति गते? 1 गते, होइन त? ल, हामी यसरी मिति लेख्छौँ। अथवा जुन दिन चिठी लेखिने हो त्यो दिनको हामीले मिति लेख्ने गर्छौँ। सबभन्दा पहिला त मिति लेख्नुपर्ने रहेछ, होइन? त्यस्तै गरी अब अर्को हेर्नुहोस्, कागजको बायाँबाट कार्यालयको प्रमुखलाई सम्बोधन गर्ने र त्यसको मुनि ठेगाना लेख्ने। बायाँपट्टिबाट भनेको यो भागबाट यता हामी दायाँतिर लेख्दै जान्छौँ, होइन त? ल,
अब त्यस्तै गरी कार्यालय प्रमुखलाई सम्बोधन गर्ने, जस्तो अब बैंकतिर भयो भने प्रबन्धकज्यू भन्नु पर्ला। त्यस्तै गरी कुनै महाप्रबन्धक भन्नु पर्ला। कतै जस्तो विद्यालयको प्रधानाध्यापकलाई लेख्नु पर्यो भने प्रधानाध्यापकज्यू भन्नु पर्ला। कक्षा शिक्षकलाई लेख्नु पर्यो भने कक्षा शिक्षकज्यू भन्नु पर्ला। कुनै क्लबको अध्यक्षलाई लेख्नुपर्ने हो भने अध्यक्षज्यू भन्नु पर्ला। त्यस्तै नगरपालिकाको प्रमुखलाई लेख्नु पर्यो भने नगर प्रमुखज्यू भन्नु पर्ला, होइन त? यसरी सम्बोधन गरेर लेख्ने गर्नुपर्छ। त्यस्तै गरी अर्को हेर्नुहोस्, ठेगानाभन्दा मुनि एक पंक्ति छोडी एक हार छोडेर विषय लेख्नु पर्यो, होइन त? त्यहाँ के विषय, के प्रयोजनका लागि चिठी लेख्न लागि हो त्यो कुरा लेख्नुपर्छ। त्यस्तै गरी विषयका मुनि एक पंक्ति छोडी महोदय लेख्ने गर्नुपर्छ। अनि त्यसपछि अरू विषयवस्तुहरू लेख्नुपर्छ। अब त्यस्तै अरू पनि यसका नियमहरू छन्। जस्तै त्यसभन्दा मुनि नयाँ अनुच्छेदका रूपमा विषयको कारण समस्या खुलाएर काम गरिदिन विनम्रतापूर्वक अनुरोध गर्नुपर्छ है। अन्त्यमा दायाँतिर निवेदक लेखी त्यसको मुनतिर हस्ताक्षर, निवेदकको नाम, ठेगाना आदि लेख्ने गर्नुपर्छ। अब निवेदन औपचारिक लेखन हुने भएकाले नम्र, शिष्ट र स्तरीय भाषा प्रयोग गर्नुपर्छ। त विद्यार्थी भाइ बहिनीहरू, तपाईहरूले अहिलेसम्मको क्रियाकलापबाट, अहिलेसम्मको छलफलबाट चिठी भनेको के, चिठी कति प्रकारका हुन्छन्, अनि निवेदन कस्तो किसिमको अथवा कस्तो अवस्थामा लेखिन्छ, अनि निवेदन लेख्दाखेरि पालना गर्नुपर्ने नियमहरू के हुन्, यसका बारेमा छलफल गऱ्यौँ हामीले। यसबाट तपाईँहरूलाई चिठीका सैद्धान्तिक पक्षका बारेमा केही न केही जानकारी भएको हुनुपर्छ। अब चाहिँ हामी चिठी कस्तो हुन्छ त, त्यो चिठीको ढाँचासहित अब त्यो चिठीलाई वाचन गर्ने, अनि त्यसमा भएका केही कठिन शब्दहरूको उच्चारण गर्ने, शब्दार्थ अभ्यास गर्ने, वाक्यमा प्रयोग गर्ने, पठनबोध गर्ने जस्ता क्रियाकलाप अब आगामी क्रियाकलापहरूमा हामी सञ्चालन गर्दैछौँ। ल, त्यसो भए हामी दिएको हाम्रो पाठ्यपुस्तकमा दिएको चिठीको एउटा निवेदनको एउटा नमुना छ, त्यो नमुना पढौँ है त। ल हेर्नुहोस् त, यहाँ मिति लेखेको छ, मिति 2078 8 महिना 21 गते। त्यस्तै यहाँ हेर्नुहोस् त, अघि हामीले भन्यौँ नि, मितिको मुनि सम्बोधन गर्नुपर्छ। यहाँ सम्बोधन गरेको छ, यी श्री अध्यक्षज्यू, रामेछाप नगरपालिका, वडा नम्बर 3, रामेछाप। अब यहाँ यसरी सम्बोधनको मुनि ठेगाना लेख्नुपर्छ भनेको यहाँ ठेगाना लेखियो, होइन त? अब त्यस्तै गरी हेर्नुहोस् त, विषय आर्थिक सहयोग सम्बन्धमा यहाँ चाहिँ विषय लेख्नुपर्छ। विषय छोटो अनि तलका सबै कुराहरूलाई समेट्ने गरी शीर्षक, त्यो विषयको चाहिँ विषयवस्तुलाई चयन गर्ने विषय चाहिँ राख्नुपर्छ। अब हेर्नुहोस् त, यहाँ अब महोदय लेख्नुपर्छ अनि त्यसपछि तल लेख्नुपर्छ भनेको थियौँ नि हामीले। उपर्युक्त सम्बन्धमा रामेछाप नगरपालिका साउटारमा अवस्थित श्री हिमगङ्गा माध्यमिक विद्यालयमा बालबालिकाको संरक्षण र सुरक्षाका साथसाथै विद्यार्थीको शैक्षिक र अतिरिक्त क्रियाकलापमा थप मद्दत गर्ने उद्देश्यले बाल क्लब गठन गरिएको छ। विद्यालयभित्रको यस बाल क्लबले विभिन्न सचेतनामूलक कार्यक्रम सञ्चालन गर्न लागेको कुरा यहाँ समक्ष विनम्र निवेदन गर्दछु। तपाईहरु पनि म सँगसँगै पढ्दै जानुस् है। पाठ्यपुस्तक त खोलिरहनु भएको छ नि, होइन त? ल, अब क्रमशः हामी पढ्दैछौँ है। आज हरेक टोल र गाउँ-गाउँमा बाल विवाह तथा बाल हिंसाको रोकथामका लागि सचेतना कार्यक्रम सञ्चालन गर्नु अत्यावश्यक देखिन्छ। बालबालिकामा हुने घरेलु, सामाजिक, लैङ्गिक आदि प्रकृतिका हिंसा पूर्णतः रोकिन सकेका छैनन् भन्ने कुरा समय समयमा सञ्चार माध्यममा आएका समाचारले पुष्टि गरेकै छन्। घर परिवार, छरछिमेक र विद्यालयमा आइपरेका बालबालिका सम्बन्धी समस्या समाधानार्थ बाल क्लबले
सहजीकरण गर्न सक्छ। त्यसका साथसाथै विद्यालयमा साइबर दुरुपयोग र साइबर अपराधबारे सचेतना जागरण समेत आवश्यक देखिएको छ। यसका लागि प्रथमतः विद्यालयका किशोर किशोरीलाई नै सचेत गराउनु पर्ने हुन्छ। पढ्दै हुनुहुन्छ? ल क्रमशः पढ्दै जाउँ है। उनीहरूले साथीभाइका बीचमा आफ्ना समस्या खुलेर व्यक्त गर्ने, समस्याबारे विमर्श गर्ने, समस्या समाधानको बाटो खोज्ने जस्ता क्षमता विकास गर्ने किसिमका कार्यक्रम आयोजना गर्नुपर्ने देखिन्छ। किशोर किशोरीको मूल समूह र त्यसपछि उपसमूह निर्माण गर्नुपर्ने हुन्छ। उनीहरूमा सृजनात्मक कौशल, आशावादी सोच र जीवनोपयोगी सिपबारे सचेतना प्रदान गर्नुपर्ने देखिन्छ। यस्ता कार्यक्रमबाट किशोर किशोरीमाथि आइपर्न सक्ने समस्याको चेतना दिन तथा समस्याको समाधानमा सहयोग पुर्याउन सक्छन्। अब त्यस्तै बाल क्लबले आमा समूह, युवा क्लब जस्ता सामाजिक सङ्घ संस्थासँग सहकार्य गर्न सक्छ। यसले सामाजिक विकृति र विसङ्गतिका विरुद्ध सकारात्मक भूमिका निर्वाह गर्न सक्छ। बालबालिकाको आनीबानीमा परिवर्तन ल्याई सामाजिक मूल्य, मान्यता, संस्कृति र आचरण वृद्धि गर्न विभिन्न किसिमका सचेतनामूलक कार्यक्रम आयोजना गर्नु आवश्यक छ। यस्ता गतिविधि सञ्चालनबाट बालबालिकाको अधिकार र कर्तव्यप्रति सचेतना जगाउन सकिन्छ। बालविवाह, बालहिंसा, सामाजिक दुर्व्यवहार जस्ता पक्षको न्यूनीकरणका लागि सङ्घ संस्था तथा स्थानीय निकायको महत्त्वपूर्ण भूमिका रहन्छ। पढ्दै हुनुहुन्छ? ल बाँकी अंश हामी पढ्दैछौँ है। यो निवेदन पढिसक्छौँ। त्यस्तै भाइ बहिनीहरूलाई जुन जुन शब्द यहाँ उच्चारण गर्न कठिन हुन्छ, जुन शब्दको अर्थ लाग्दैन, त्यस्तो चाहिँ टिप्दै रेखाङ्कन गर्दै जाने काम पनि यसलाई राख्नुहोस् है, निरन्तरता दिनुहोस् है। हामीले अघिपछि पनि यस्ता पाठहरू पढ्दा यी कुराहरू भन्ने गर्छौँ नि। हो, जुन शब्द आउँदैन, जुन शब्दको अर्थ आउँदैन, जुन शब्द उच्चारण गर्न कठिन छ, ती कुराहरू रेखाङ्कन गर्नुहोला या अभ्यास पुस्तिकामा टिप्नुहोला। हाम्रो उद्देश्य यस विद्यालयमा गठित बाल क्लबले पहिले विद्यालयमा र त्यसपछि समाजमा गएर सचेतना फैलाउने उद्देश्य राखेको छ। उक्त उद्देश्य अनुरूप बिदाको दिन गाउँ सहरका मुख्य स्थानमा विभिन्न सचेतना कार्यक्रम आयोजना गर्न लागेको छ। बाल क्लबले लघुनाटक, प्रहसन, सूचना प्रवाह, आपसी छलफल आदि पद्धति अपनाई समाज सुधारको योजना पनि बनाएको छ। विद्यालयका समग्र बालबालिकाको हक हितका साथसाथै समाज परिवर्तनमा सघाउ पुर्याउने उद्देश्यले गर्न खोजिएको यस प्रकृतिका कार्यक्रमका लागि बाल क्लबले अक्षय कोष खडा गरिसकेको छ। उक्त कोषमा विद्यालयका शिक्षक कर्मचारीले एक दिनको तलब पनि जम्मा गरी विद्यार्थीको कामलाई थप आर्थिक सहयोग तथा हौसला प्रदान गर्नुभएको छ। बाल क्लबले आयोजना गर्न लागेका यस किसिमका कार्यक्रमका लागि यस वडा कार्यालयबाट पनि आर्थिक सहयोग गरी विद्यार्थीको सत्प्रयासलाई मार्गदर्शनका साथै थप हौसला प्रदान गरिदिनु हुन हार्दिक अनुरोध गर्दछौँ। यसरी निवेदन लेखिएको छ अनि निवेदनको तल हस्ताक्षर गर्ने ठाउँ राखिएको छ। निवेदक अध्यक्ष सृजनशील बाल क्लब हिमगङ्गा माध्यम विद्यालय रामेछाप साङुटार। ल यसरी हामीले भर्खरै यो निवेदनलाई वाचन गऱ्यौँ। तपाईहरूले यो निवेदन वाचन गर्दा गर्दै पुस्तकबाट देखि पनि सक्नुभयो यसको ढाँचा कस्तो हुँदो रहेछ भन्ने कुरा थाहा भइसकेको छ। अब भने तपाईहरूले भने जस्तै
केही शब्दहरू कठिन उच्चारण गर्न कठिन लागेको भए अब ती उच्चारण अभ्यासतिर लागौँ है त। ल अब जस्तो हेर्नुहोस् त यो शब्द कसरी उच्चारण गर्ने। ल ल भन्नुहोस् त तपाईँहरू। हो उद्देश्य हैन। अब यसलाई उद्देश्य लेख्दाखेरि उद्देश्य छ, पढ्दाखेरि उद्देश्य, यसरी हामी बोल्छौँ उच्चारण गर्छौँ होइन त। अब त्यस्तै अर्को शब्द हेर्नुहोस् त, यसलाई उच्चारण गर्नुहोस् त। ल हो ठिक उच्चारण गर्नुभयो, कार्यक्रम। अब कार्यक्रम हो, यो कार्यक्रम होइन कार्यक्रम है। ल त्यस्तै गरी अर्को यो हो, यसलाई कसरी उच्चारण गर्ने। यहाँ लेख्दा विमर्श लेखा छ हैन। अब हामी विमर्श उच्चारण गर्दैनौँ, विमर्श विमर्श है त। ल त्यस्तै अर्को, ल हेर्नुहोस् त यो, यसलाई कसरी उच्चारण गर्ने होला। हो ल हेर्नुहोस्, विरुद्ध, अन्तिममा चाहिँ ध बोल्ने हो त्यो। जस्तो विरुद्ध द होइन, विरुद्ध हो यस्तो भनेको, बुझ्नुभयो नि यी। अब जस्तो यी उच्चारण गर्दा हामी कसरी उच्चारण गर्ने भयौँ, विरुद्ध। अब यसलाई कसैले उच्चारण गरेको सुन्यो, विरुद्ध होइन, यो होइन, यस्तो विरुद्ध उच्चारण गर्नुपर्छ होइन त। ल अर्को शब्द, ल हेर्नुहोस् यसलाई कसरी उच्चारण गर्ने रे, दुर्व्यवहार हो, दुर्व्यवहार दुर्व्यवहार। अब यसलाई एकैचोटि उच्चारण गर्दा दुर्व्यवहार। अर्को शब्द हेर्नुहोस्, यो पनि द र ध एकै ठाउँ झुनिएको छ। यस्तो झुनिएकोमा झुनिएको अक्षर चाहिँ सिङ्गो हुन्छ, जसमा झुनिएको छ त्यो चाहिँ आदि हुन्छ। त्यसैले पद्धति हो, यसरी पद्धति। त्यस्तै यो हेर्नुहोस् त, अब यसलाई उच्चारण कसरी गर्ने, अक्षय कोश, अक्षय कोश, यसरी उच्चारण गर्ने होइन त। अब त्यसो भए अब केही शब्दको अर्थ बारेमा अध्ययन गरौँ त, शब्दार्थको अध्ययन गरौँ। हेर्नुहोस् त, यो अवस्थित शब्द, अवस्थितको अर्थ के होला। हो रहेको, बसेको, भौगोलिक स्थानमा रहेको आदि हो, भौगोलिक स्थानमा रहेको। यसलाई हामी के भन्ने गर्छौँ, अवस्थित छ भन्छौँ नि। जस्तो हिमगङ्गा माध्यमिक विद्यालय साँगुटारमा अवस्थित छ भन्यो भने त्यो भौगोलिक स्थानमा रहेको छ भन्ने अर्थ भयो होइन त। ल अब त्यस्तै सचेतनामूलक हो, चेतनाले भरिएको, चेतना फैलाउने खालको, चेतना विस्तार गर्ने किसिमको भन्ने कुरा हो होइन यसको अर्थ। अब त्यस्तै अर्को हिंसा हो, हिंसा हामीले धेरै प्रयोग गरेको सुनेको। हिंसा भनेको प्राणीहरूको ज्यान लिने काम, वध, हत्या, अथवा यहाँसम्मलाई पनि हिंसा भनिन्छ कि कसैको मन मर्ने गरी, कसैको चित्त दुख्ने गरी भन्नु पनि एक किसिमको त्यो वाणीगत हिंसा हो, वचनगत हिंसा हो होइन त। अब अर्को विमर्श, अघि हामीले उच्चारण पनि गरेका थियौँ। विमर्श भनेको के अरे भन्नुहोस् त। विमर्श भनेको कुनै पनि विषयवस्तुबारे गरिने विचार, सल्लाह, छलफल आदिलाई हामी के भन्ने गर्छौँ, विमर्श। ल तपाईँहरूलाई त आउँदो रहेछ, जीवनोपयोगी भनेको नि हो, यहाँ दुईटा शब्द जीवन र उपयोगी शब्द मिलेर जीवनोपयोगी बनेको छ। यसको अर्थ हो जीवनमा जीवनका लागि काम लाग्ने, जीवनका लागि उपयोग हुने होइन, जीवनका लागि लाभ पुर्याउने, त्यस्तोलाई हामी के भन्छौँ, जीवनोपयोगी भन्ने गर्छौँ। अब त्यस्तै गरी हेर्नुहोस् त, कौशल, कौशल भनेको सिपसँग सम्बन्धित, दक्षतासँग सम्बन्धित होइन त। ल सिप, चातुर्य, दक्षता भएको अवस्था, त्यसलाई चाहिँ हामी कौशल भन्ने गर्छौँ। त्यस्तै प्रहसन, प्रहसन सुन्नुभएको छ हो, हास्यरस प्रदान भएको रूपकको एक भेद नाटकको एउटा सानो अंश
त्यसलाई हामी के भन्छौँ? प्रहसन भन्ने गर्छौँ। अब त्यसो भए यी शब्दहरूको वाक्यमा पनि प्रयोग गर्ने अभ्यास गरौँ न त। जस्तो घरेलु शब्द राखेर वाक्य बनाऊ। म केही शब्दहरू दिन्छु, तपाईहरु यसलाई वाक्य बनाउने प्रयास गर्नुहोस् है त। ल हेर्नुहोस् त, यी शब्दहरू राखेर अब हामी वाक्य बनाउने अभ्यास गर्दैछौँ। जस्तो घरेलु, घरेलु भनेको के हो? घरेलु उपचारले मात्र ठिक भएन भने हामी अस्पताल पनि जानुपर्छ। अब घरेलु भनेको घरमा तयार भएको अथवा घर घरायससँग सम्बन्धित। हिजो आज घरेलु लुगाको प्रचलन घट्दो अवस्थामा छ, अथवा घरेलु उद्योगको विकास गरेर रोजगारमा प्रवर्धन गर्न सकिन्छ, रोजगार प्रवर्धन गर्न सकिन्छ। यसरी हामी घरेलु शब्दलाई वाक्यमा प्रयोग गर्न सक्छौँ। त्यस्तै अब सञ्चार माध्यम, सञ्चार माध्यम हो। सञ्चार माध्यममा पनि अध्ययन अध्यापनका लागि उपयोगी कुराहरू प्रकाशन भएका हुन्छन्। त्यस्तै हामी हाम्रो कक्षामा आइपरेका समस्याहरूलाई विचार विमर्श गरेर समाधान गर्ने गर्छौँ। यस्तै गरी हामी विमर्श शब्द हो जीवनोपयोगी। हामीले आफ्नो समयलाई जीवनोपयोगी सिक्ने काममा बिताउनु पर्छ। त्यस्तै अक्षय कोष, अक्षय कोषको अर्थ कहिले पनि नाश नहुने कोष। विद्यार्थीहरूले आफ्नो खाजा खाने पैसा कटाएर पनि अक्षय कोषको सिर्जना गरे, स्थापना गरे। यसरी हामी विभिन्न समय, सन्दर्भ र अवस्था अनुसार यी शब्दहरूलाई आफ्नो अनुकूल वाक्यमा प्रयोग गर्न सक्छौँ। त विद्यार्थी भाइ बहिनीहरू, हामी अब एउटा थप अभ्यास गरौँ है त। अब म एउटा अनुच्छेद दिन्छु, तपाईहरुलाई त्यो अनुच्छेद पढ्नुहोस् र त्यसमा केही प्रश्नहरू दिन्छु। ती प्रश्नहरूको जवाफ लेख्ने गरी, सम्झने गरी पहिला त पढौँ है त। ल, हामीले माथि पढेकै यो अनुच्छेद हो। बाल क्लबले आमा समूह, युवा क्लब जस्ता सामाजिक सङ्घ संस्थासँग सहकार्य गर्न सक्छ। यसले सामाजिक विकृति र विसङ्गतिका विरुद्ध सकारात्मक भूमिका निर्वाह गर्न सक्छ। बालबालिकाको आनीबानीमा परिवर्तन ल्याई सामाजिक मूल्य, मान्यता, संस्कृति र आचरण वृद्धि गर्न पनि विभिन्न खालका सचेतनामूलक कार्यक्रम आयोजना गर्नु आवश्यक छ। यस्ता गतिविधि सञ्चालनबाट बालबालिकाको अधिकार र कर्तव्यप्रति सचेतना जगाउन सकिन्छ। बाल विवाह, बाल हिंसा, सामाजिक दुर्व्यवहार जस्ता पक्षको न्यूनीकरणका लागि सङ्घ संस्था तथा स्थानीय निकायको महत्त्वपूर्ण भूमिका रहन्छ। पढ्नुभयो? अब म तपाईहरुलाई यस अनुच्छेदसँग सम्बन्धित केही प्रश्नहरू दिन्छु। ती प्रश्नको जवाफ खोज्ने अभ्यास गर्नुहोस् है। ल, पहिलो प्रश्न छ, टिप्दै पनि हुनुहुन्छ प्रश्न, होइन त? बाल क्लबले कुन कुन सामाजिक सङ्घ संस्थासँग सहकार्य गर्न सक्छ, अथवा कस्ता कस्ता सामाजिक सङ्घ संस्थासँग सहकार्य गर्न सक्छ? अर्को प्रश्न हेर्नुहोस् त, बालबालिकामा के कस्ता कुरा वृद्धि गर्न सचेतना कार्यक्रम सञ्चालन गर्नु आवश्यक छ? यो सचेतनामूलक कार्यक्रमको आवश्यकतालाई दोस्रो प्रश्नले खोजेको छ। त्यस्तै हेर्नुहोस् त, कुन कुन कार्यमा स्थानीय निकायको भूमिका महत्त्वपूर्ण हुन्छ? अर्को, बाल क्लब गठन गर्नु किन आवश्यक छ? अर्को प्रश्न, आचरण र दुर्व्यवहार शब्दको अर्थ लेख्नुहोस्। तपाईहरुले सम्झिनु भयो? माथि अनुच्छेदबाट खोज्नु पनि भयो, रेखाङ्कन पनि गरिरहनु भएको देख्दैछु म। ल, त्यसैले अब तपाईहरुले लेखेको प्रश्नको जवाब मैले पनि यहाँ लेख्ने अभ्यास गरेको छु। मिल्यो कि मिलेन हेर्नुहोस् है। बाल क्लबले कुन कुन सामाजिक सङ्घ संस्थासँग सहकार्य गर्न सक्छ? हो, तपाईहरुले रेखाङ्कन गर्नुभएको मिलेको छ। बाल क्लबले आमा समूह, युवा क्लब जस्ता सामाजिक सङ्घ संस्थासँग सहकार्य गर्न सक्छ। सहकार्य भनेको सँगसँगै मिलेर काम गर्ने।
अनि बालबालिकामा के कस्ता कुरा वृद्धि गर्न सचेतनामूलक कार्यक्रमको आवश्यकता छ? हो, बालबालिकाको आनीबानीमा परिवर्तन ल्याई सामाजिक मूल्य, मान्यता, संस्कृति, आचरण वृद्धि गर्न पनि विभिन्न किसिमका यस्ता चेतना जगाउने खालका कार्यक्रमको आयोजना गर्नु आवश्यक छ। तपाईहरुले ठिक भन्नुभयो। तेस्रो प्रश्न हेर्नुस् त, कुन कार्यमा स्थानीय निकायको भूमिका महत्त्वपूर्ण मानिन्छ? कुन कार्यमा पनि हो, बाल विवाह, बाल हिंसा, सामाजिक दुर्व्यवहार, यी सामाजिक पक्षसँग गाँसिएका कुराहरू स्थानीय निकायको सरसहयोग नभइकन हामी यसलाई न्यूनीकरण गर्न, निमिट्यान्न गर्न सक्दैनौँ। त्यसैले यसका लागि स्थानीय सङ्घ संस्थाको महत्त्वपूर्ण भूमिका हुन्छ, हैन त? अब हेर्नुस् त, त्यस्तै बाल क्लब गठन गर्नु किन आवश्यक छ? हो, बाल क्लब गठन गर्दा छरिएर रहेका बालबालिकाहरूलाई एकत्रित हुने हुन्छ अनि समाजमा आएका विकृति, विसङ्गति विरुद्ध सकारात्मक भूमिका निर्वाह गरी बालबालिकाको आनीबानीमा परिवर्तन ल्याई सामाजिक मूल्य, मान्यता, संस्कृति, आचरणको विकास गर्नका लागि बाल क्लबको गठन गर्नु आवश्यक छ। बालबालिकाले बाल्यकालदेखि नै यी कुराहरू गर्दै गयो भने पो पछि एउटा असल, शिष्ट, सभ्य, मर्यादित नागरिक बन्न सकिन्छ, हैन त? विद्यार्थी भाइ बहिनीले यो कुरा बुझ्नुभएकै छ। यो शब्दको अर्थ त आउँछ है? हो, ल ठिक छ। आचरण भनेको चरित्र, आनीबानी, व्यवहार, अनि दुर्व्यवहार भनेको खराब चालचलन, गलत आनीबानी, हैन त? ल, तपाईहरुले आजको कक्षामा निकै सक्रियता देखाउनु भयो। यसका लागि म विद्यार्थी भाइ बहिनीहरूलाई हृदयदेखि नै हार्दिक आभार व्यक्त गर्दै आजको कक्षा यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार।